टिस्टा के माने को टिस्टा को कित्ता को नेतृत्व गर्ने पार्टी त्यो हिजो आन्दोलनलाई दमन गर्न सकेन त्यो आन्दोलनलाई एक खोल भित्रबाट त्यसलाई प्रतिगमन र प्रतिक्रान्तिद्वारा समाप्त पार्न नसकेपछि अहिले त्यसको नेतृत्वलाई नै पराजित गर्ने र समाप्त पार्न सकिन्छ कि भन्ने एउटा दुराशायुक्त अभियानद्वारा अगाडि हिँडेको छ र यही भरतपुरलाई त्यो थलो बनाउन खोजेको पनि हामीले देखिराखेका छौँ र केही दिनमै त्यो एक प्रकारको कुम्भ मेलाका रूपमा नारायणका किनारामा हुँदैछ भन्ने कुरा पनि मैले सुनेको छु तर मलाई के विश्वास छ भने मैले राजनीतिमा सक्रिय राजनीतिमा प्रवेश गर्दै गर्दा चितवनलाई त्यति बेला क्षेत्र जिल्ला भनिन्थ्यो र आन्दोलन एउटा जनआन्दोलनको अन्याय अत्याचार र निरङ्कुश विरुद्धको केन्द्र थियो 75 जिल्लाका मान्छे आएर बसेछन् त्यसैले यो चाहिँ 76 जिल्ला हो भनिन्थ्यो अहिले 77 जिल्ला छन् यो त्यस्तो 78 जिल्ला हो र त्यो स्वतः नै त्यो माइग्रेसन नै मान्छेको चेतना चाहिँ बडो परिवर्तनकारी बनाइदिन्छ विगतका आन्दोलनका भूमिका र त्यो रगबाट पैदा भएको यहाँको जनता परिवर्तनमा खेलेको भूमिका र अब परिवर्तनमा संस्थागत गर्दै गरी समाजवादको बाटोमा अगाडि बढ्ने सिङ्गो नेपालको कार्यदिशालाई कार्यान्वयन गर्ने सन्दर्भमा चितवनले कुनै पनि प्रकारका प्रतिगमनकारी प्रतिक्रान्तिकारी बाधाहरूलाई चाहिँ साथ र सहयोग दिने छैन आफ्नै धरतीबाट विकास हुँदै सिङ्गो नेपालको र एउटा विश्व राजनीतिमा गएर खास गरेर कम्युनिस्ट आन्दोलनमा योगदान दिने नेतृत्वले यो क्षेत्रको प्रतिनिधित्व गर्ने एउटा गौरवपूर्ण अवसर पाएका सिङ्गोवासी जनताले त्यसका कुनै पनि भ्रम र कुनै पनि विश्वासमा सहयोगी हुनु हुने छैन भन्ने कुराको मैले विश्वास व्यक्त पनि राख्न चाहन्छु।